गुड मर्निङ एभ्रिवान। नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी के भन्छ यो किमेसीको के भन्ने पार्कमा हो। के पार्कको नाम चाहिँ थाहा भएन। यो पार्कमा घुम्न आएको छौँ हामी चाहिँ। आज थोरै काम पनि थियो, त्यही भएर त्यही हो गाइज। अब के भन्ने र, अब तपाईँहरू पनि आउनु होला यो पार्कमा। प्राय आउनु होला, यो साइड नजिकै रहेछ, एकदम राम्रो रहेछ। पानी परेको छ आजको दिन हल्का, त्यही पनि हामी सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई सबैजनाले। लाइक कमेन्ट पनि गरिदिनु होला। त्यही हो, आज चाहिँ हामी चाहिँ बुसानबाट आएको, खासमा बुसान याङसनबाट। नजिकै छ किमेसी हाम्रो, याङसनबाट लगभग 30 मिनटमा आइपुगिन्छ। पानी परेर राम्रो छ। वेलकम टु ब्याक गाइज। एकदम राम्रो ठाउँ रहेछ यो डाँडा जस्तो। किमेको कस्तो दामी भ्यू छ ल, हेर्नु त। कस्तो राम्रो भ्यू। हजुर पनि आउनु होला छुट्टीको टाइममा। हेर्नु त कति दामी भ्यू। कसम